सबैलाई जय मसीह। मैले हालैमा सेटनिज्मको बारेमा, इल्युमिनाटी, फ्रीमेसन यिनीहरूको बारेमा एउटा मेसेज बनाएको थिएँ र यो मेसेज चाहिँ त्यो मेसेजको अर्को भाग पनि तपाईहरूले सुन्न सक्नुहुन्छ। त्यो मेसेजलाई नसुनिकन यो मेसेज सुन्नुभयो भने त्यो बेसिस, त्यो कन्टेक्स्ट अलिकति बुझ्नुहुन्न होला। त्यसले गर्दा म रिक्वेस्ट गर्छु कि तपाईहरूले त्यो मेसेज पहिला सुन्नुहोस् र यिनीहरू इल्युमिनाटी, यो फ्रीमेसन, यिनीहरू चाहिँ को हो, कहाँबाट आयो र यिनीहरूको एजेन्डाको बारेमा मैले त्यहाँ बताएको थिएँ र त्यो कुरालाई नै म अघि बताउनेछु, अब फर्दर बताउनेछु। यिनीहरूको चाहिँ एजेन्डा चाहिँ अब के हो। यूहन्ना 14:30 प्रभुले भन्नुभएको छ कि म तिमीहरूसँग अब ज्यादा बात गर्ने छैन, किनकि यो संसारको शासक आउँदैछ र उसको चाहिँ मेरोमा केही पनि छैन। प्रभुले यो चाहिँ हामीहरूलाई, आफ्नो चेलाहरूलाई र हामीहरूलाई, संसारको मानिसहरूलाई चाहिँ सतर्क गराउनु भएको कि मेरो बादमा चाहिँ एउटा आउँदैछ, त्यो चाहिँ यो संसारको शासक हो। अब शासक चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ शासक भनेको चाहिँ एउटा किङडम हुन्छ नि त, उसको रुल हो नि त, रुलर हो नि त। किङडम हुन्छ, उसको आफ्नो रुल हुन्छ, त्यो रुलको अन्डरमा सब्जेक्ट्सहरू चाहिँ त्यो रुलको अन्डरमा बस्छ। उसले चाहिँ रुल गर्छ, उसले चाहिँ शासन गर्छ र यो सारा संसार नै उसले शासन गर्छ, उसको रुलमा चल्छ। र प्रभुले चाहिँ यसको बारेमा चाहिँ हामीलाई सतर्क गराउनु भएको छ र प्रभुले भन्नुभयो कि उसको चाहिँ ममा चाहिँ केही पनि छैन। भनेको मतलब त्यो शासक, त्यो रुलर र परमेश्वरको कुरामा चाहिँ कुनै पनि मेलै छैन। उसको कुरा चाहिँ एकदमै भिन्नै कुरा हो र शासकले चाहिँ के गर्छ, उसले चाहिँ रुल गर्छ र यो संसारलाई चाहिँ उसले रुल गरेको छ। यो संसार चाहिँ एउटा इल्युजन बनाइदिएको छ उसले। इल्युजन मतलब एउटा झुटको वेब अफ लाइज भन्छु म यसलाई। वेब अफ लाइज, एउटा माकुराले सपोज तपाईँले अस्ट्रेलियामा स्पाइडर सिजनमा हेर्नुभयो भने डल्लै फिल्डहरू नै माकुराको जालले सेतै बनाएको हुन्छ, स्नोफल भएको जस्तै, हिउँ परेको झै सेतै बनाइदिएको हुन्छ। तर त्यसको अब मुनि त एक्चुअल ग्रासहरू हुन्छ, तर हेर्दाखेरि चाहिँ त्यो अर्कै वर्ल्ड देख्छ, अर्कै संसार, हिउँ परेको एउटा सिनेरी जस्तो है। अलिकति टाढोबाट हेर्दा चाहिँ ब्युटिफुल देख्छ, त्यो एकदमै मनमोहक। त्यसरी नै त्यो झुटको एउटा जाल, एउटा वेब बनाएको छ संसार चाहिँ, त्यसको भित्र अपरेट गर्छ। हामीले कसमस र पृथ्वी भनेर धेरैपल्ट सुन्यौँ। कसमस भनेको चाहिँ यो अपरेटिङ सिस्टम हो भनेर मैले पनि बताएको छु धेरैपल्ट। र यो कसमस भनेको चाहिँ के हो, त्यो कुरालाई म अझै विस्तारसँगले बताउँदैछु। कसमस भनेको चाहिँ हो त्यो माकुराको जालो जस्तो कि त्यसको मुनि त एक्चुअलमा ग्रासै उम्रिरहेको छ। त्यसलाई हटायो भने त्यसको केही अस्तित्व नै रहँदैन। त्यो हटायो भने त्यो सबै निकाल्नु भयो भने त्यसको एक्चुअल त्यो जग्गामा असलमा के छ त्यो देखा पर्छ, तर त्यो चाहिँ एउटा जालो मात्रै हो। त्यसरी नै यो संसार चाहिँ एउटा इल्युजन मात्र हो। यो संसारलाई चाहिँ एउटा इल्युजनसँग बनाएको छ। र अस्ति मैले त्यो जुन चाहिँ डकुमेन्ट्सहरूमा बुक अफ लाइज भन्ने छ एलिस्टर क्राउलीको, त्यो यो झुटको चाहिँ वेब बनाइदिएको छ। यो संसार चाहिँ झुटको वेबमा चल्छ र संसारमा हामी के गर्छौँ, त्यो शासककै रुलमा नै हिँडिरहेको छौँ। हामीले सम्झिन्छौँ कि होइन, हामी त प्रभुको रुलमा हिँड्दैछौँ, होइन, हामी त्यो शासकको नै रुलमा हिँडिरहेको छौँ। त्यो शासकको रुलले चाहिँ परमेश्वरको एकवटा आज्ञाको चाहिँ उल्लङ्घन, त्यसको ठिक विपरीत, त्यसको ठिक अपोजिट बनाएको रुल हो उसको चाहिँ है। परमेश्वर, अब म एकवटा आज्ञासँग
यो संसारको रुललाई, त्यो कस्मोसलाई म कम्पेयर गर्नेछु है। र पहिलो आज्ञा छ परमेश्वरलाई, ह्याभ नो अदर गड्स, देयर इज नो अदर गड बिफोर मी। र प्रस्थान 20 को म एक मात्र परमेश्वर हो, म बाहेक अरू कोही पनि परमेश्वर तिमीहरूले नमान्नु भनेर परमेश्वरले भन्नुभएको छ। यो कुरा परमेश्वरले अब्राहमलाई पनि भन्नुभयो कि म तिम्रो परमेश्वर हो। यो कुरा इजरायललाई बार बार भन्नुभएको छ कि म तिम्रो परमेश्वर हो, म तिम्रो परमेश्वर हो भनेर जब प्रभुले भन्नुहुन्छ, मतलब मलाई हेर, मलाई वर्शिप गर, मलाई आराधना गर, मेरो बाटोमा हिँड, मेरो कुरा सुन भन्नुभएको हो नि। र हामीले संसारमा परमेश्वरको एक्चुअलमा ढुङ्गाको मूर्ति नबनाए भए पनि परमेश्वरलाई चाहिँ एज अ मूर्ति नै बनाउँछौँ कि ओके म परमेश्वर हो भन्नुभएको छ। र परमेश्वर चाहिँ हुनुहुन्छ कहीँ हुनुहुन्छ, तर परमेश्वरको बाटो हामीलाई थाहा छैन। हिँड्नु चाहिँ हामी त्यो संसारको शासकको बाटोमा नै हिँडिरहेको छौँ। परमेश्वरको बाटोमा अब्राहम जसो हिँड्यो, परमेश्वरको बाटोमा मूसा कसरी हिँडेको छ, परमेश्वरको बाटोमा प्रोफेट्सहरू कसरी हिँडेको छ, त्यो हामीले हेऱ्यौँ भने यिनीहरूलाई संसारदेखि भिन्नै पाउँछौँ। संसारदेखि भिन्नै पाउँछौँ। मूसाले त्यो फारोको उत्तराधिकारी हुन छोडेर, त्यो प्यालेसको, त्यो महलको त्यो सुखहरू छोडेर विल्डरनेसमा हिँडेको छ। विल्डरनेसमा प्रभुको कुरा सुन्दै, प्रभुसँग बात मार्दै हिँडेको छ। उसको लाइफमा मूसा त्यसरी हिँडेको छ। जब पनि हामी प्रभुसँग हिँड्न थाल्छौँ, संसारदेखि भिन्नै भइहाल्छौँ, त्यो कसमसको सिस्टमदेखि निस्किनै हाल्छौँ। तर यो संसारको शासकले चाहिँ हामीलाई कसरी हिँड्न सिकाउँछ, हामीलाई एउटा गोल एन्ड अब्जेक्टिभ दिन्छ र त्यो गोल एन्ड अब्जेक्टिभ हामी अचिभ गर्नु लागि हिँड्छौँ। र प्रभु हुनुहुन्छ है, बिहान बेलुका प्रार्थना गर्नुपर्छ भनेर त हामी भन्छौँ, तर हाम्रो गोल एन्ड अब्जेक्टिभ चाहिँ भिन्नै हुन्छ। हाम्रो गोल एन्ड अब्जेक्टिभ चाहिँ त्योहरू हुन्छ जो यो संसारको शासकले राखिदिएको छ। र यसले हामीलाई यति साह्रो बिजी बनाएको छ कि हामी रात दिन त्यो गोल र अब्जेक्टिभको पछि पढिरहेको छौँ। र ठुल्ठुलो घर हुनु, गाडी हुनु, पढेर एउटा नोकरी पाउनु, या बिजनेसमा धेरै धन कमाउनु, र अझै एउटा घर बनाउनु, र अझै एउटा गाडी किन्नु, र एकदमै उन्नति गर्नु, र पैसा यति साह्रो झगडा गर्नु कि अझै एउटा घर बनाउनु जसमा स्विमिङ पुल पनि छ, जसमा टेनिस कोर्ट पनि छ, जसमा है, र अब त्यहाँदेखि उता अब होटल बनाऊ, त्यहाँदेखि उता अब दोकानहरू, बिजनेस एस्टाब्लिस। यो चाहिँ कसमसको एउटा गोल हो। तर हामीले हेऱ्यौँ भने एउटा घरमा छौँ, हामी एउटा घरमा छौँ, त्यो घरमा हाम्रो गोल र अब्जेक्टिभ त्यो भयो भने हाम्रो जीवनशैली नै त्यो हुन्छ नि। जीवनशैली त्यो भएपछि हाम्रो माइन्ड, हाम्रो मन त्यो कुरापट्टि नै लागिबस्छ है। र रात दिन हाम्रो हरेक एक्सन, हरेक काम गराइ, हरेक सोचाइ, हरेक उठाइ हिँडाइ त्यो गोललाई अचिभ गर्नु लागि रहन्छ। त्यो हुँदा के हुन्छ, हामीले आफ्नो परिवारलाई पनि ध्यान दिन सक्दैनौँ। कतिपल्ट परिवारलाई ध्यान दिन सक्दैनौँ। र अब हालैको म इक्जाम्पल दिन्छु, शाहरुख खानको छोरालाई ड्रग केसमा पक्रियो। उसले मन्नत भन्ने यस्तो आलिशान मन्नतको फोटोहरू हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ कि उसको किङको प्यालेस जस्तो छ उसको घर है। उसले त्यो अचिभ गर्यो, उसले बिलियन होला उसकोमा, कति छ मलाई थाहा छैन उसको नेटवर्थ है, $1 मिलियन $1 बिलियन कमायो। आलिशान महल, दुबईमा घर, यता घर, दिल्लीमा घर, मुम्बईमा घर, सबै घरहरू महल जस्तो घरहरू छ उसको। तर छोरालाई, आफ्नो सन्तानलाई परमेश्वरको शिक्षामा चाहिँ हुर्काउनु सकेन नि, उसले सकेन। र त्यो घरभित्र कतिको शान्ति होला, छन् त छ, स्विमिङ पुल छ, मार्बलको छ डल्लै घर है, सुनको पलङहरू जस्तो छ, तर त्यो घरभित्रको शान्ति, त्यो घरभित्रको आनन्द, त्यो घरभित्रको खुसी कतिको छ हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन। र यो त अब ठुलो मान्छेको कुरा भइगयो, एकदमै धनीको। हामीले आफ्नैमा हेरौँ, हामी एकदमै बिजनेसमा उन्नति गर्दैछौँ, हामीले नानीहरूमा उन्नति गर्दैछौँ के, हाम्रो आफ्नो सन्तानहरूमा हाम्रो उन्नति कतिको छ, हामीले परमेश्वरको कुरामा हाम्रो उन्नति कतिको छ। र त्यो नै हो, संसारको शासकले चाहिँ एउटा रुल बनाएको छ, त्यो रुलमा हामी हिँड्छौँ। गोल्स एन्ड अब्जेक्टिभ्स छ, त्यो गोल्स एन्ड अब्जेक्टिभ्सलाई हामीले अचिभ गर्न खोज्छौँ र त्यो अनअचिभेबल हो, त्यो इल्युजन मात्र हो। तपाईँले 10वटा घर बनाउनुहोस्, 11 पनि त बनाउन सक्नुहुन्छ। तपाईँले 50वटा घर बनाउनुहोस्, 51 पनि त बनाउन सक्नुहुन्छ। मतलब त्यो अनअचिभेबल गोल हो नि, अनअचिभेबल गोल हो। है तपाईँले 5वटा गाडी किन्नुहोस्, 6वटा पनि त किन्नु सक्नुहुन्छ। त्यो चाहिँ एउटा इल्युजन मात्र हो। लास्टमा हिँड्दा एउटा गाडीमा मात्र हिँड्छौँ, एउटा घरमा मात्र बस्छौँ, एउटा पलङमा मात्र सुत्छौँ र हामीले एउटा सर्टन अमाउन्ट अफ खाना मात्र नै खान सक्छौँ। त्योभन्दा बेसी मेरोमा 10वटा घर छ भने म 10वटा घरमा डेली गएर भात खाएर त्यो 10वटा घरमा सुत्न सक्दिनँ नि। है भन्नुको मतलब एउटा इल्युजन हो, त्यो एउटा इल्युजन हो, त्यो एउटा भ्रम हो कि त्यसले चाहिँ हामीलाई सुख दिन्छ, त्यो चाहिँ हाम्रो गोल हो, त्यो चाहिँ हाम्रो अब्जेक्टिभ हो भन्ने चाहिँ एउटा भ्रम मात्र हो। हाम्रो गोल एन्ड अब्जेक्टिभ चाहिँ प्रभुले दिनुभएको छ। त म परमेश्वर हो तिमीहरू, अरू कुनै पनि परमेश्वर नबनाऊ। हामीले पैसालाई परमेश्वर बनाएको छौँ, हामीले होइन भनेर ठान्छौँ तर बनाएको छौँ। हामीले धनलाई हाम्रो सेक्युरिटी परमेश्वरमा छैन, हाम्रो सेक्युरिटी धनमा हुन्छ। हाम्रो सेक्युरिटी पहिला त आफ्नो सेक्युरिटी हेरेर मात्र परमेश्वरको मुहार हेर्छौँ हामी। र त्यो चाहिँ कसमसको सिस्टम हो, जो यो संसारको शासकले राखिदिएको रुलर हो नि त, उसको रुलको उसको सिस्टमहरू हो नि त्यो। तर प्रभुले के भन्नुभयो, प्रभुको न त घर थियो न सुत्ने जग्गा थियो, र किनभने प्रभु त्यो सिस्टममा नै हुनुहुन्न थियो। त्यो सिस्टमदेखि अलगै हुनुहुन्थ्यो नि प्रभु परमेश्वरको टाइमिङमा, परमेश्वरको पर्फेक्ट सिस्टम हुनुहुन्थ्यो। र अर्को भनेको छ, यु शल नट मेक फर योरसेल्फ अ कार्भड इमेज। र संसारको शासकले अब यो परमेश्वरको कमान्डमेन्टको विरुद्धमा के गर्यो, कार्भड इमेजेसहरू बनाइदियो। रोल मोडल, हु इज योर रोल मोडल? हामीलाई नानीदेखि नै एसे लेख्नु आउँछ, सोध्छ, इन्टरभ्यूमा सोध्छ, तिम्रो आइडल को हो, तिम्रो रोल मोडल को हो। हामीलाई संसारको शासकले रोल मोडलहरू दिएको छ, कार्भड इमेजहरू दिएको छ। यिनीहरू नै हो कार्भड इमेजहरू। है हाम्रो रोल मोडलहरू हुन्छ, हामी ऊ जस्तो हुन चाहन्छौँ, हामीले पुजेको हो नि त त्यो। र एन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ संसारको शासकको क्रिएसन हो। एन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ संसारको शासकको एउटा भ्रमको हतियार हो। र त्यहाँनिर चाहिँ धेरै उसले मूर्तिहरू खडा गर्छ। र यो जति पनि इल्युमिनाटी, फ्रीमेसनहरू मैले अस्ति तपाईँहरूलाई बताएँ, र फेमस मानिसहरू हुन्छ, मूर्तिहरू हो नि त त्यो मानिसहरूलाई चाहिँ उसले खडा गर्छ, त्यहाँ राख्छ, र हजारौँले त्यो मूर्तिहरूलाई पुज्छ, हजारौँले त्यो मूर्तिलाई फलो गर्छ, हजारौँले त्यो मूर्तिलाई पुज्छ, हजारौँले त्यो मूर्तिलाई पछ्याउँछ, त्यो मूर्तिको आराधना गर्छ। उनीहरूको केही एउटा रिलिज हुनु हुँदैन, लिएर आउँछ। राइटर भयो, सिङ्गर भयो, एक्टर भयो, स्पोर्ट्स पर्सन भयो, यो कसमसको मूर्तिहरू हो। यो सारा कसमसको मूर्तिहरू हो है। र हर स्तरको मूर्ति छ। कसै म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ, म्युजिकको आफ्नै मूर्ति छ। कोही पढाइमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पढाइको आफ्नै मूर्तिहरू छ है। आइन्स्टाइन भयो, हामीले आइन्स्टाइन कतिजनाको लागि इलन मस्कै मूर्ति हो। उसले जुन चाहिँ पिनाकल अफ ग्लोरी हासिल गरेको छ, ऊ एउटा त्यहाँ मूर्ति भएर बसेको छ नि त, मूर्ति खडा भएको छ नि। त्यसरी नै मुभी इन्डस्ट्रीमा ज्यादा रुचि राख्नुहरूको लागि त झन् कति मूर्ति छ है। र
पढाइमा लेखाइमा यसो त्यहाँ पनि फेमस राइटर जेके रोलिङहरू हेर्नुहोस् है, मूर्तिहरू यिनीहरू। र जेके रोलिङको अब त्यो विचक्राफ्ट र विजर्डरीमा उसले यति डरलाग्दो किताब लेखेको छ, नानीहरूदेखि नै एउटा बालखादेखि नै त्यो कुरामा इन्फ्लुएन्स हुने। त्यो कहाँबाट आएको छ त्यो स्टोरी, तपाईँ छक्कै पर्नुहुन्छ। यति डरलाग्दो डार्क छ त्यो, यति डरलाग्दो डार्क स्टोरी छ। अब मलाई थाहा नहुँदा म फ्यान थिएँ ह्यारी पटरको, त्यो रिलिज भएकै डेटमा गएर किन्थेँ, पैसा नपुगे भए पनि थुपारेर। अब स्कुल पढ्दाखेरि हो यो निक्लेको। यति साह्रो डरलाग्दो फ्यान थिएँ मैले, उसको टाकटुकै किताब एकै नाइटमा पढिसक्थेँ, त्यो रिलिज भएको नाइटमा नै पढिसक्थेँ हामी। त्यसले गर्दा यस्तो खालके फ्यान्डम भन्छ है त्यसलाई, यो चाहिँ वर्सिप गरेको हो नि, यो वेटिङ है, पर्खिरहेको उसको कहिले आउँछ नेक्स्ट रिलिज, त्यसलाई चाहिँ वर्सिप गर्नु भन्छ। मतलब हामी तन मन धन दिएर त्यो कुराको पछि लागेको हो नि, त्यसलाई त वर्सिप भन्छ। जुन कुराको पछि हामी तन मन धनले लाग्छौँ, त्यो मूर्तिहरू शैतानले हाम्रो लागि खडा गरिदिएको छ। अन्त ऊ त शासक हो नि त। र अब थर्ड, यु shall not take the name of the Lord your God in vain। परमेश्वरको नाम त हामीले व्यर्थमै लिइरहेको छौँ। र संसारको शासकको यो सिस्टमहरू जसमा हामी छौँ त्यसमा प्रभु हुनुहुन्थ्यो, त्यसमा प्रभुको बाटोमा हिँड्ने दासहरू थिएन। र एउटा इक्जाम्पल छ दानियल बाबुलोनमा थियो। बाबुलमा गएर उसले आफ्नो जीवन बिताउनु पर्यो, तर दानियललाई फर्स्टमा नै भनिएको छ कि उसले चाहिँ रुखो खाना खान्थ्यो है। त्यो बाबुलको चकाचक परेको त्यो सिस्टमको खाना उसले खाँदैनथ्यो। उसले रुखो परमेश्वरले दिनुभएको रोटी खान्थ्यो। त्यसले गर्दा त दानियल चाहिँ मोस्ट बिलभेड भनेको छ दानियललाई है, अति प्रिय भनेको छ। जब त्यो स्वर्गदूत आएको छ उसले भनेको छ अति प्रिय परमेश्वरको रुचाएको मानिस भनेको छ। र प्रभुले यूहन्ना 7:7 के भन्नुभएको छ कि संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। I testify that the works of the world are evil भन्नुभएको छ कि संसारको चाहिँ कामहरू वर्किङ भनेको नि वर्किङ सिस्टमहरू चाहिँ सेटनिक हो, इभल हो भन्नुभएको छ प्रभुले, शैतानबाट आएको है। त्यसले गर्दा त शैतानले प्रभुलाई रुचाउँदैन, किनकि प्रभुले त्यसको पर्दाफास गर्नुहुने भएको छ। संसार र हामी चाहिँ अब के गर्नु त, जोगी हुनु भनेर भन्नुहुन्छ भने होइन। अब्राहम जोगी थिएन। अब्राहमले पनि एउटा नर्मल जीवन प्रभुमा हिँड्नु भनेको मतलब नर्मल जीवन चाहिँ नबिताउनु, सबै छोडेर रात दिन वर्सिप गर्नु भनेको होइन। प्रभुले नै हाम्रो गोल चाहिँ सेट गरिदिनुहुन्छ नि, हाम्रो रिक्वायरमेन्ट प्रभुले फुलफिल गरिदिनुहुन्छ। यसको मतलब यो होइन कि हामी काम नगरौँ, हामीलाई काम दिनुहुन्छ प्रभुले। तर प्रभुको सिस्टममा बसेर काम गर्नु पनि हामीले जान्छौँ। जब प्रभुले हामीलाई दिनुहुन्छ, हाम्रो सन्तानहरूको बाटो प्रभुले नै उनीहरूलाई सिकाउनुहुन्छ, हाम्रोद्वारा सिकाउनुहुन्छ। हाम्रोद्वारा नै प्रभुको गोल्स, प्रभुको अब्जेक्टिभ्स, प्रभुको योजना हाम्रो जीवनमा पुरा हुँदै जान्छ जब हामी प्रभुसँग अलाइनमेन्टमा बाँच्न सिक्छौँ। अब दानियल ऊ प्राइम मिनिस्टर पनि भएको हो नि त है। शासकहरू बदली हुँदा पनि दानियल प्राइम मिनिस्टरको पोस्टमा बसि नै रह्यो। त्यो एकदमै पिनाकल, एकदमै हाई पोस्टमा दानियल रहि नै रह्यो, प्रभुले राख्नु भएको हो नि त। दानियलले आफ्नो चतुराइसँगले, आफ्नो स्किमिङ दिमागले खेलेर कसैलाई पछाडेर त्यहाँ पुगेको होइन, प्रभुले उसलाई राख्नु भएको हो नि त। त्यसले गर्दा हामीलाई सुर्ताउनु कि होइन हामी त प्रभुमा लाग्यो भने हाम्रो त के हुन्छ भनेर पर्दैन। प्रभुले त्यो हाम्रो लागि हामीभन्दा पनि बेटर, ज्यादा राम्रो सोच्न सक्नुहुन्छ नि।
किनकि हामीलाई त हाम्रो इन्नर पार्ट्सहरू पनि प्रभुले बनाउनु भएको हो। हामीलाई त आमाको गर्भमा आउनु अघि प्रभुले चिन्नु भएको हो नि है। देन रिमेम्बर द सब्बाथ डे टु किप इट होली। सब्बाथ तिमीहरूले याद गर, त्यो एउटा विश्राम दिन तिमीहरूले याद गर। त्यो विश्राम दिन शैतानले बदली गरिदिएको छ। शैतानले के गर्छ, विश्राम दिनलाई मतलब होली राख्न मानिस जातिले बिर्सेको छ कसरी होली राख्छ भनेर है। त्यो दिनलाई honor your father and mother that your days may be long upon the land which the Lord your God is giving you more. प्रस्थान 20 देखि पढ्दैछु र प्रस्थान 20 को 1 देखि लगेर तपाईले 17 सम्म हेर्नुभयो भने चाहिँ 10 वटा आज्ञाहरू प्रभुले त्यहाँ बताउनु भएको छ। र आफ्नो माता पिताको इज्जत गर्नु, अनर गर्नु, उनीहरूलाई रेस्पेक्ट दिनु, त्यो त मोडर्न वर्ल्डलाई शैतानले बिर्साइसकेको छ। अब यस्तो सिस्टम ह्युमन राइट्सहरू भन्ने आएको नै त्यसैको लागि हो। यस्तो खालके सिस्टम्सहरू उसले प्लेसमा ल्याइदिइसकेको छ कि अमेरिकामा तपाईँले नानीलाई हिर्काउन सक्नुहुन्न। तर प्रभुले के भनेको छ, डु नट स्पेयर द रड, स्पेयर द रड एन्ड स्पोइल योर चाइल्ड भनेको छ प्रभुले है। र जब लट्ठी लगाउनु पर्ने हुन्छ, लौरो लगाउनु पर्ने हुन्छ, तब लगाउनु आफ्नो नानीलाई, बाटोमा ल्याउनु, सिकाउनु, डिसिप्लिन गर्नु भन्नुभएको छ प्रभुले है। तपाईँहरूले प्रभुज हेर्नुभयो भने यो बुझ्नुहुन्छ। तर मोडर्न वर्ल्डले हिर्काउनु दिँदैन। इभन अब त स्कुलमा पनि यो एकदमै वञ्चित छ, एकदमै प्रोहिबिटेड छ नानीहरूलाई हिर्काउन, त्यो लाइनमा ल्याउनु, डिसिप्लिन गर्नु भन्ने कन्सेप्टहरू अब संसारदेखि हरायो। यो संसारको शासकको कन्सेप्ट हो, उसको सिस्टम हो। किनभने honor your father and mother चाहिँ उसलाई मन पर्दैन। You shall not murder, यसको बारेमा प्रभुले मत्ती 5 अध्यायमा हेर्नुभयो भने प्रभुले के भन्नुभएको छ। पहिलाको समयमा त मर्डर हुन्थ्यो है, लिटरली नै मर्डर हुन्थ्यो। तर जब कानुनहरू बन्यो कि मर्डर गर्न पाउँदैन, अब मैले त कसैलाई पनि मर्डर गरेको छुइनँ भनेर भन्ला हाम्रो टाइममा, कसलाई गर्दैन नि त, गर्दैन। इट्स भेरी रेयर है, अरू क्राइमहरू भन्दा रेयर क्राइम हो यो। र प्रभुले भन्नुभएको छ कि कसैको मन मार्नु पनि मर्डर हो, कसैलाई मन दुखाउनु पनि मर्डर हो, कसैलाई बिच्चामा नै तिमी त्योसँग यति डरलाग्दो डाहा गर्नु पनि मर्डरसँग इक्वेट गरेको छ। अनि यु विल बी लायबल फर हेल फायर, नरकमा जानुको पाप हो है। र त्यो कुराहरूलाई पनि मर्डरसँग, हत्यासँग इक्वेट गर्नुभएको छ नि प्रभुले। यु शल नट कमिट अडल्ट्री, अडल्ट्रीको त मिनिङ संसारलाई अब थाहा छैन। अडल्ट्रीको मिनिङ थाहा छैन, सबै कुरा नै जस्टिफाई गरिसकेको छ अब संसारले है। सोसाइटीले सबै कुरालाई नै अगर तिम्रो मनले दिन्छ भने यो राइट हो भनेर भनेको छ। अडल्ट्री भनेको के हो, पाप हो भन्ने कुरा चाहिँ संसारलाई अब चाहिँ थाहा छैन है। अहिले त वेस्टर्न कन्सेप्टमा विल स्मिथको हेर्नुहोस्, ओपन म्यारेजमा छ अरे ऊ। ओपन म्यारेज भनेको चाहिँ जेडा पिङ्केट स्मिथसँग उसको विवाह भएको छ। जेडा पिङ्केट र ऊ चाहिँ अब आफ्नो आफ्नो कता टुरहरू जाँदाखेरि दे क्यान ह्याभ देयर ओन लभर्स, त्यो चाहिँ ओपन म्यारेज अरे। मतलब म्यारेजको कन्सेप्ट, विवाहको कन्सेप्टले चेन्ज गरिदिएको छ। यो सबै सोसाइटीमा कसले जस्टिफाई गर्छ, शैतानको मिनियन्सहरू, शैतानको वर्कर्सहरूले गर्छ नि। र यिनीहरू सबै त्यो सिस्टमको हिस्सा हो, हामी पनि त्यही सिस्टमको हिस्सा हो। र हामीले पनि सबकन्सियसली यो कुराहरूलाई सही मतलब ठान्ने प्रक्रियामा छौँ अलरेडी। हाम्रो आई थिङ्क द नेक्स्ट जेनेरेसन, हाम्रो भावी पिँढीले यो कुरालाई थाहा हुँदैन। अडल्ट्री भन्ने कुरा त वर्ड नै अब डिक्सनरीबाट हट्नु पनि सक्छ, किनभने त्यस्तो कुनै पनि कन्सेप्टै जब सोसाइटीमा रहेन भने कि ओपन म्यारेज हुन्छ, हस्बेन्ड स्वापिङ हुन्छ, वाइफ स्वापिङ हुन्छ, मिक्स्ड पार्टनर्स हुन्छ, त्यस्तो खालके कन्सेप्टहरू सोसाइटीमा अब त ऱ्याम्पेन्ट। अब हाम्रो जस्तो सोसाइटीमा आइपुग्नु अलिकति टाइम लाग्छ, किनकि हाम्रो अझै पनि मोरल भ्याल्युजहरू जगेर, यो मोरल भ्याल्युज भन्ने नै प्रभुले स्थापित गर्नुभएको प्रभुको नियम हो, कानुन हो। प्रभुको लमा हामी अझै पनि अलिकति चाहिँ हिँड्छौँ। पहिलाको तपाईँहरूले चलचित्रहरू जब हेर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ कि सोसाइटीमा मोरल भ्याल्यु थियो।
र एडल्ट्री गर्नेलाई एउटा भिलेन नेगेटिभ किरदारमा देखाउँथ्यो। अहिले त्यो हटेको छ। एडल्ट्री गर्नेलाई पनि नेगेटिभ किरदारमा देखाउँदैन, भिलेनलाई त इनफ्याक्ट पोजिटिभ किरदारमा देखाउँछ। भिलेनहरूलाई त पोजिटिभ। सोसाइटीमा यसले एउटा सबकन्सियस मेसेज दिन्छ कि यो सबै कुरा चाहिँ रङ होइन। तपाईँले पहिलाको मुभिज र अहिलेको मुभिजमा त्यो भिन्नता पाउँछ। मुभिजले चाहिँ सोसाइटीको पिक्चर देखाउँछ नि, सोसाइटी कस्तो छ। पहिला चाहिँ कुनै प्रभुको नियम अनुसार हिँड्थ्यो र यो कुराहरूको, यो 10 आज्ञाको विरुद्धमा कुनै पनि कुरालाई पाप भनेर नै देखाउँथ्यो सोसाइटीमा है। आमा बाउलाई इज्जत नगर्ने, एडल्ट्री गर्ने, मर्डर गर्ने। अहिले त मर्डरर्सहरूलाई त हिरो देखाउँछ है। एडल्ट्री गर्नेहरू त जस्टिफाई गर्छ मुभिजले, किनकि त्यो सोसाइटीलाई जस्टिफाई गराएको एन्टरटेनमेन्ट इन्डस्ट्रीद्वारा शैतानको त्यो वर्किङ सिस्टम हो कि हाम्रो सबकन्सियसमा त्यो कुरा जस्टिफाई हुन्छ। समलैङ्गिकता जस्टिफाई गरेको छ, एन्टरटेनमेन्ट इन्डस्ट्रीले गरेको हो नि। यो गर्नु थालेको नै एन्टरटेनमेन्ट इन्डस्ट्रीले हो। र यु शल नट स्टिल, चोरी नगर्नु, चोरी नगर्नु। चोरी नगरी त तिमी त्यो संसारको त्यो हाइट्समा पुग्नु पनि सकिँदैन। चोरी नगरी कुनै पनि फिल्डमा त्यो हाइट्समा पुग्नै सकिँदैन। कि त आइडिया चोरी गर्नु पर्यो है, कि त प्रोसेस चोरी गर्नु पर्यो, कि त सिस्टम चोरी गर्नु पर्यो। विदाउट चोरी नगरी चाहिँ काहीँ पनि, मतलब मैले लिटरली नै चोर्नु, चिट गर्नु पनि भनेको होइन। मेहनत गर्नुहुन्छ, हामी मेहनत गर्छौँ, तर चिट द सिस्टम भन्ने कन्सेप्टहरू छ अहिले। सिस्टमलाई चिट गरिन्छ नि। र जो पनि आफ्नो फिल्डमा एकदमै टाकुरामा पुगेको छ है, जेनेथमा, पिनाकलमा पुगेको छ, उनीहरूले चाहिँ मेहनतले पुगेको एकदमै थोरै छ नै। मेहनत 50% छ भने 50% आइडियाज लगाएको छ। आइडिया लगाउनु भनेको नै के हो? तर दानियल चाहिँ आइडिया लगाएर पुगेको थिएन। दानियललाई प्रभुले राख्नु भएको थियो त्यहाँ। दाउदलाई प्रभुले किङ बनाउनु भयो। र प्रभुको सिस्टममा चाहिँ हामी पिनाकलमा पुग्दैनौँ, हामी ग्लोरीको त्यो हाइट्समा पुग्दैनौँ भन्ने होइन। प्रभुको सिस्टममा झन् गहन हिसाबमा पुग्छौँ, झन् ब्युटिफुल्ली पुग्छौँ। राजा सोलोमन, राजा दाउद, दानियल र जो पनि हेर्नुहोस्, उनीहरूलाई अझैसम्म पनि मानिसले चिन्छन्। उनीहरूको अझैसम्म पनि नाम छ। सोलोमन राजाको नाम अझैसम्म पनि छ है। जस्टिसको त ऊ त एउटा फाउन्डेसन नै मान्छ उसलाई। र प्रभुले जब दिनुहुन्छ, प्रभुको आशिष पाएको त्यो ग्लोरी भिन्नै हुन्छ। प्रभुको आशिषसँग आएको त्यो सक्सेस भिन्नै हुन्छ र संसारको हिसाबमा पाएको सक्सेस भिन्नै हुन्छ। त्यो सक्सेसको धेरैवटा मोल चुकाउनु पर्ने हुन्छ। या त आफ्नो परिवारमा त्यो मोल चुकाइरहेको हुन्छ त्यो मानिसले है। परिवारमा त्यो आनन्द रहँदैन, त्यो परिवारमा त्यो इज्जत, एकअर्काको प्रेम सेलाइसकेको हुन्छ, त्यो मोल चुकाएको हुन्छ है। या त आफ्नो परिवारसँग अब एकदम कट अफ, नाताहरू तोडिएको हुन्छ, त्यो मोल चुकाएको हुन्छ। र यो चाहिँ संसारको सिस्टम हो नि। यो चाहिँ अब हामी एउटा परिवार, म चाहिँ भिन्नै भनेको होइन, म पनि त्यसैमा मुछिएको नै छु। हामी सबैजना नै त्यसैमा छौँ। र काहीँ न काहीँ यो ल्याकिङ्सहरू हाम्रो परिवारमा देखा परिन्छ, हाम्रो फ्यामिलीमा, हाम्रो सोसाइटीमा देखा परिन्छ। तर एक्जाम्पल्स चाहिँ हामीले प्रभुको दासहरूबाट लिनुपर्छ। मोसा, दाउद, सोलोमन, दानियल, शद्रक, मेसक, अबेदनेगो, यिनीहरू चाहिँ एक्जाम्पल्सहरू हो जो चाहिँ प्रभुको ब्लेसिङ साथ, प्रभुको योजना साथ उनीहरू त्यो टाकुरामा पुगेकोहरू, त्यो पिनाकल अफ सक्सेसमा पुगेकोहरू। र यु शल नट बेयर फल्स विटनेस अगेन्स्ट योर नेबर। डु नट लाई भनेको नि है, झुटा गवाई नदेऊ, झुट नबोल भनेको नि। र झुट नबोली त अहिले संसारमा एक्जिस्ट मान्छे गर्नु सक्दैन। झुट नबोली एक्जिस्ट गर्नु खोज्नुहोस्, सक्नुहुन्न। आफ्नो
नोकरीमा, आफ्नो व्यवसायमा, आफ्नो पढाइमा, आफ्नो प्रभुको कुरा मात्रै लिएर हिँड्नु त हामी सक्दैनौँ, हामी सर्भाइभै गर्न सक्दैनौँ। र त्यो चाहिँ संसारको शासकको सिस्टम हो। You shall not covet your neighbor's house, you shall not covet your neighbor's wife. This is called covetousness. लाई नयाँ नाम संसारको शासकले दिएको हो कम्पिटिटिभनेस। कम्पिटिसनमा छ, सब कुछ कम्पिटिसनमा छ। एकजनाले होटल खोल्नुहोस्, 100 जनाले त्यही होटलै खोलेको हुन्छ। एकजनाले एउटा केही नयाँ सुरु गर्नुहोस्, 100 जना आइपुग्छ त्यही सुरु गर्ने। मतलब कभेट अरूको देखेर त्यो कुरा तिमीले पनि हासिल गर्न नखोज है, उसको जस्तो। त्यो त संसारको सिस्टम हो। कम्पिटिटिभनेस भन्छ त्यसलाई, कभेटसनेस भन्दैन अहिले। र यो चाहिँ संसारको शासकको एजेन्डाहरूमा आउँछ। एजेन्डा उसको सिस्टम, वर्किङ सिस्टम हो। त्यसले गर्दा त यूहन्ना 7:7 भन्नुभयो कि मलाई त संसारको शासकले घृणा गर्छ, किनकि त्यसको विषयमा त त्यसको कामहरू, त्यसको वर्किङ्सहरू भन्नुभएको नि, कामहरू, वर्क्सहरू, वर्किङ सिस्टम्सहरू चाहिँ दुष्ट छन् भनी म गवाही दिन्छु। I testify against this system, this works which is evil. त्यो चाहिँ दुष्ट हो, त्यो चाहिँ सैतानिक हो, शैतानद्वारा आएको हो भन्नुभएको छ। हामी एज प्रभुलाई चिन्ने मान्छेहरू चाहिँ हामी चाहिँ त्यसो भए यो सिस्टमदेखि कसरी निस्किनु भन्दा चाहिँ हाम्रो सारा सेक्युरिटी जब हामीले प्रभुमा राख्छौँ, जब हामी शरीरबाट अलग स्पिरिटमा जब हामी अपरेट गर्न थाल्छौँ, जब हामीले हरेक कुरा, कसैले तपाईँलाई हिर्कायो, कसैले तपाईँलाई रिस उठायो, कसैले तपाईँसँग डाहा गर्यो, तपाईँ जब घोडामा जानु सक्नुहुन्छ र त्यो मानिसलाई होइन तर त्यसको भित्रको स्पिरिटलाई हेर्न सक्नुहुन्छ कि होइन यो संसारको शासकले यो स्पिरिट मेरो अगेन्स्टमा लिएको। मतलब यो दिस इज जस्ट द बिगिनिङ। कसरी चाहिँ भन्ने एउटा बिगिनिङ मात्र हो कि हामी हर कुरालाई फ्रम द स्पिरिचुअल पोइन्ट अफ भ्यू जब लिन थाल्छौँ, हामीले यो कसमसदेखि अलग हुनु थाल्छौँ। कसमसको सिस्टममा हामी बाउ डाउन गर्दैनौँ। कसमसको सिस्टममा हामी अलाइन नभएर, उसले तपाईँलाई रिस उठाए, तपाईँ पनि रिसाएर उसमाथि प्रहार गर्नु आइलाग्नु भयो, तपाईँलाई पनि रिस उठ्यो, तर तपाईँ थामिनुहोस्, एकैछिन आफ्नो बिस्तरमा घोरिनुहोस् कि होइन, यो चाहिँ शैतानको सिस्टम हो, यसले मेरो अगेन्स्टमा त्यो स्पिरिट लिएको हो। द्याट स्पिरिट इज वर्किङ इन हिम नि। त्यसले त भनेको छ त पलले कि इफिसियन्स 6:10-18 कि आवर फाइट इज नट अगेन्स्ट फ्लेस एन्ड ब्लड। हाम्रो फाइट त फ्लेस एन्ड ब्लडमा हुँदै होइन, शरीरमा अर्को मानिसलाई एज अ शरीर नहेरेर एज अ त्यो मानिसलाई सताइरहेको स्पिरिटहरू जब हामीले डिसर्न गर्न थाल्छौँ, हामी त्यो सिस्टमदेखि अलिकति हट्न थाल्छौँ है। हामीलाई यस्तो साह्रो पर्यो, प्रभुको काम गर्नै दिएन, त्यो पिछेको स्पिरिट तपाईँले डिसर्न गर्नुहोस्। कुन कुराले दिएको छैन, तपाईँलाई आफैलाई सताइरहेको छ, कुन स्पिरिटले सताइरहेको छ, आफै डिसर्न गर्नुहोस् र त्यो सिस्टमदेखि अलग भएर प्रभुमा रेस्ट गर्नु आऊ। र प्रभुले हामीलाई त्यो रेस्टमा दोहोऱ्याउनुहुन्छ र हामीलाई त्यो त्यति रिस उठ्दैन जब हामीले त्यो कुरा बुझ्छौँ कि त्यो मानिस होइन, त्यसलाई त्यो स्पिरिटले सताइरहेको छ जसले मलाई उक्साउनु खोज्दैछ। जब त्यो हामीले त्यो प्र्याक्टिस गर्छौँ, हामी प्रभुको रेस्टमा सजिलै एन्टर गर्न सक्छौँ। र म फेरि पनि यसको अर्को हिस्सा पनि ल्याउने छु र यति भन्दै सबैजनालाई जय मसीह।